नेपालको सड़कदेखि सदनसम्म आलोचनाको विषय बनेको भारतको नयाँ संसद भवनमा राखिएको नेपाली भूभाग सहितको भित्ते चित्र भारतले परिवर्तन नगर्ने सन्देश दिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा समेत भारतीय पक्ष समक्ष आफूले यसबारे प्रश्न उठाएको भन्दै बुधबार मात्रै राष्ट्रसभाको बैठकमा जवाफ दिएका थिए यस्तै बंगलादेशले समेत आफ्नो भूमि अखण्ड भारतको नक्सामा राखिएको विषयमा स्पष्टीकरण सोध्ने निर्णय गरेको अवस्थामा भारतीय विदेश मन्त्री एस जयशंकरले देशको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्सा राजनीतिक विषय नभएको बताएका छन् छिमेकी देश नेपाल र बंगलादेशले भारतको वर्णन बुझिसकेको तर अर्को देश पाकिस्तानले बुझ्ने हैसियत नराख्ने उनले टिप्पणी गरेका छन् प्रधानमन्त्री नरेन्द्र मोदीको नौ वर्षे सरकारको विदेश नीति सम्बन्धमा हिजो आयोजना गरिएको पत्रकार सम्मेलनमा नेपाल र बंगलादेशमा अखण्ड भारतको नक्साप्रति भइरहेको विरोधका विषयमा पत्रकारले सोधेको प्रश्नमा जयशंकरले सो टिप्पणी गरेका हुन् मन्त्रालयका प्रवक्ताले यो नक्साले अशोका साम्राज्यको विस्तारलाई झल्काउँछ भनेर वर्णन गरि भएको छ उनले भनेका छन् नेपाल र पाकिस्तानका लागि एउटै वर्णन हो भन्ने पत्रकारको थप प्रश्नमा उनले जवाफ दिए मलाई लाग्दैन कि यो राजनीतिक मुद्दा हो मित्र राष्ट्रहरूले बुझिसके पाकिस्तानले यसलाई बुझ्ने ल्याकत राख्दैन उनले थपे हाम्रा मित्रवत छिमेकीहरूले यसलाई बुझ्नेछन् मलाई भनिएको छ कि हाम्रो वर्णनलाई उनीहरूले सराहना गरे पाकिस्तानको कुरा बिर्सिदिऊ पाकिस्तानले बुझ्ने मेरो अपेक्षा छैन र पाकिस्तानमा पनि कुनै आशा छैन